जति भाग्न चाहन्छु त्यति नै स्मृतिहरूले घुमाउँदै घुमाउँदै ल्याइ पुर्याउँछ मलाई तिम्रो सम्झनासम्म। जति भाग्न चाहन्छु त्यति नै स्मृतिहरूले घुमाउँदै घुमाउँदै ल्याइ पुर्याउँछ मलाई तिम्रो सम्झनासम्म। यसो हुनु कति नमिठो गरी दुख्नु हो तिमी कल्पना गर्न सक्छौ। बादल भन्दा छिटो छिटो हिँड्दै चरणमा बाख्राका बथानहरू धपाउँदै हामीले आत्मीयता साटेको म भित्र अझै पनि ढुक ढुक गरिरहेछ। यो पापी राज्य सत्ताको विरुद्ध यहीँबाट सुरु गरिएको हो युद्ध। आज पनि रङ्गिएको छ यो पहाड वीर शहीदहरूको रगतले, क्रान्तिको रातो रगतले बेहुली झैँ सिँगारिएको छ। तिम्रो मायामा मैले यो विशाल चट्टानमा मिठो गीत लेखेको छु। हो, तिम्रो मायामा मैले यो विशाल चट्टानमा मिठो गीत लेखेको छु। साँच्चै साँच्चै हामी त्यस दिन कति खुसी थियौँ। आकाशमा गर्जेको चट्याङले हामी कति नजिक थियौँ। शिरशिर चलेको सिरेटोले टाढासम्म स्पर्श छोडेको थियो। युद्धको त्यो कठिन घडीमा पनि हामीमा कत्रो जोस थियो। त्यस दिन युद्धको मोर्चामा कसम खाएर गएको तिमी, त्यस दिन युद्धको मोर्चामा कसम खाएर गएको तिमी फेरि कहिल्यै फर्किएर आएनौ। तर जहीँ तहीँ छौ निराकार, जहीँ तहीँ छौ निराकार। सधैँ मलाई किन यस्तो लाग्छ, एक्लै बसेर उदास उदास आवाज निकाल्ने बन्चरीहरू सायद तिम्रो सम्झनामा रुँदैछन्। तिमीलाई सम्झँदै रोपेको त्यो हलुवाको बोट फल्न सुरु भइसकेको छ। खुसीको कुरा यहाँका मानिसहरूले युद्ध बिर्सिसकेका छन्। उनीहरूको अनुहारमा मुस्कान देखिन थालिसकेको छ। आँगनभरि केटाकेटी नाच्दै उफ्रिएको दृश्य कति सुन्दर छ। पहिला जस्तै फेरि यी मानिसहरूको अनुहारमा खुसी देखिनु धेरै ठुलो कुरा हो। तर तिमी छैनौ आज मसँग। जीवनभर तिमी नहुनुको पीडा लिएर बाँच्नु छ। यो दुःख कि मलाई थाहा छ, कि थाहा छ त्यो जलजला पहाडलाई। तिमीले टेकेको पाइलाको डोब बर्खे झरीले बगाएर कहाँ कहाँ पुर्याइसकेछ। कहिले काहीँ लाग्छ त्यसै गरी जानु नि तिम्रो सम्झना पनि मेरो हृदयबाट। कहिले काहीँ लाग्छ त्यसै गरी जानु नि तिम्रो सम्झना पनि मेरो हृदयबाट। तर उदास उदास एक्लै यो पहाडमा चरणमा बाख्राहरू धपाउँदै बाँचिरहेछु तिमीसँगका मिठा स्मृतिहरूमा रमाउँदै। उदास उदास एक्लै यो पहाडमा चरणमा बाख्राहरू धपाउँदै बाँचिरहेछु तिमीसँगका मिठा स्मृतिहरूमा हराउँदै। प्रिय दर्शक, कवि बिमला तुम्बेखाका यिनै कविताका हरफसँगै कार्यक्रम अतीतको डायरीको दैलो उघारे। अतीतको डायरीको पर्खाइमा बसिरहनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत एवं अभिवादन। तपाईँकै जीवनका भोगाईहरूको सङ्गालो कार्यक्रम अतीतको डायरीको यो नवीन श्रृङ्खलामा म हुँ तपाईँको अन्तरङ्ग आवाजको सहयात्री साथी डम्बर विष्ट। यो भूगोलमा सबै मानिसहरूका एउटै विशेषता र एकै नाशका भोगाईहरू हुँदैनन्। फरक लक्ष्य, फरक विचार बोकेर हिँडेका फरक फरक मानिसहरूका फरक फरक कथाहरू हुन्छन्। नेपाली समाज हिजोको त्यो हटारू जीवनदेखि अहिलेको अत्याधुनिक जीवनसम्म आइपुगुन्जेल यसले समयका थुप्रै घुम्ती र मोडहरू पार गरेको छ। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणदेखि बहादुर शाहको सीमा विस्तार अभियानसम्म, बहादुर शाहको सीमा विस्तार अभियानदेखि नेपाल अङ्ग्रेज युद्ध हुँदै नेपाली काङ्ग्रेसको नेतृत्वमा गरिएको 2007 सालको जनक्रान्ति हुँदै नेकपा माओवादीले 2052 साल फाल्गुन 1 गतेदेखि सुरु गरेको 10 वर्ष लामो जनयुद्धसम्म आइपुग्दा नेपाली समाजले थुप्रै आरोह अवरोहको लम्बे यात्रा पार गरिसकेको छ। अतीतको डायरी इतिहासका तिनै सम्झनाहरूको एउटा पृथक श्रृङ्खला पनि हो भन्दा अतियुक्ति नहोला। जनयुद्धको हरेक दिन आफैमा एउटा युद्ध पर्व थियो। तर त्यो पर्वमा विजयोत्सव मनाउने को हुनेछ त्यसको कुनै टुङ्गो थिएन। तत्कालीन राज्य र विद्रोही पक्षका हरेक गोलीहरूमा एउटा जीवनको नाम लेखिएको हुन्थ्यो। यो गोली थाप्ने व्यक्ति को हुन्छ, कहाँ र कहिले त्यो गोली थाप्नु पर्नेछ, यो सबै कुरा परिस्थितिले तय गर्दथ्यो।
हरेक रात मानिसहरूलाई मृत्युले खेदिरहेको हुन्थ्यो भने हरेक बिहान मृत्युले कुरिरहेको हुन्थ्यो। तर पनि मानिसहरू बत्तीमा पुतली पोलिन तछाड मछाड गरे झैँ राज्यको किल्लामा मानव बम बनेर पड्किन तछाड मछाड गरिरहेका हुन्थे। जनयुद्धका प्रत्येक सिपाही आफैमा एउटा मुक्ति योद्धा थिए। उनीहरूको नशा नशामा त्याग, समर्पण र आजादीको भेल उर्लिएको हुन्थ्यो। न्याय, मुक्ति र स्वतन्त्रताको सपना देखेर हजारौं हजार नेपाल आमाका सर्वोत्तम छोराछोरीहरू बलिदानी भावले ओतप्रोत बनेका हुन्थे। कुनै समय निमुखा जनताको मुक्तिदाता बनेर शरीरभरि गोली थापेका ती योद्धाहरूको जीवनको सङ्ग्राम आजभोलि कस्तो होला? एउटा सपना र तर्कसहितको त्यो लडाईँ सजिलो थियो होला कि अहिलेको सपना हराएको तर्क र तथ्य बिनाको जिन्दगीको त्यो लडाईँ सजिलो होला उनीहरूको? जे होस्, जनयुद्ध आफैमा एउटा युद्ध पर्व थियो, एउटा मृत्यु उत्सव थियो। आज हामीलाई नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्ष लामो सशस्त्र जनयुद्धका एकजना दिग्विजयी योद्धा, जनमुक्ति सेना नेपालका तत्कालीन डिभिजन कमान्डर सुखबहादुर रोका शरदले पठाउनु भएको रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा रहेको इलाका स्तरीय प्रहरी चौकी आक्रमणको संस्मरण प्राप्त भएको छ। अब म ढिला नगरी तपाईलाई तिनै मुक्ति योद्धा, तिनै कमान्डर सुखबहादुर रोकाको संस्मरणतर्फ जोड्ने अनुमति चाहन्छु। हरेक लडाईँ त्योभन्दा ठुलो लडाईँका लागि तयारी वा पूर्वाभ्यास हुन्छन्। रुकुमकोटमा किल्लाबन्दी लडाईँ, खास गरी सेनाकै स्टाइलको फोर्टिफिकेसनको त्यो लडाईँ सेनासँगको लडाईँको पूर्वाभ्यास जस्तो बन्न गयो। गर्दै सिक्ने मान्यता अनुसार त्यो लडाईँ सेनासँग लड्ने तालिम साबित भयो। 3 दशक यो सानो समय होइन। जब म आफूलाई 3 दशक अघि फर्काउँछु, मानसपटलमा आइहाल्छ 22-23 वर्षे लक्का जवानी। देश दुनियाँ बदल्ने उत्कट चाह, जनमुक्तिका सुन्दर सपना। 3 दशक भयो रोल्पा, रुकुम लगायतका जिल्लामा ग्रामीण वर्ग सङ्घर्ष भएको। सङ्घर्षका ती क्षण आँखै अगाडि फनफनी घुम्छन्। यी वर्ग सङ्घर्ष हो जसले 1 फागुन 2052मा जनयुद्ध सुरु गर्न आधार तयार गर्यो। सचेततापूर्वक सञ्चालित 10 वर्षे जनयुद्धले नै हो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता आएको, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था चलेको र जनताका छोराछोरी राष्ट्र प्रमुख भएको। आज 27 वर्ष भएछ जनयुद्ध सुरु गरेको। जनयुद्धको एउटा रूप सशस्त्र सङ्घर्ष स्थगन भएको र शान्ति प्रक्रिया प्रारम्भ भएको नै 17 वर्ष भइसक्यो। दशकको जनयुद्धका घटना तथा मोर्चाहरू सहभागीले भौतिक शरीर रहेसम्म बिर्सन सकिँदैन। इतिहासको रूपमा कसैले कहिल्यै बिर्सिने छैनन्। यसभित्रका पनि कतिपय घटना तथा मोर्चा विशिष्ट सम्झनाका त छन् नै, जसले जनयुद्धलाई नयाँ ढङ्गले उचाइ दिए, मोड दिए, शिक्षा बनेर राष्ट्रिय राजनीतिलाई मोडे। यसै मध्येको मलाई महत्त्वपूर्ण लाग्ने जनसेनाले रुकुमकोट प्रहरी बेस क्याम्पमा गरेको आक्रमणलाई यस बखतको एक सिपाही, एक कमान्डरको रूपमा सम्झने प्रयास गरेको छु। जनयुद्ध 5 वर्ष पुग्दै थियो। जनयुद्धको नेतृत्व गर्ने नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन 2057को माघ फागुनमा भारत पन्जाबको पटिन्डामा सम्पन्न भयो। माओवादीमा विचार संश्लेषण र नेतृत्व केन्द्रीकरणको व्यवस्थित बहस भयो। विचारमा प्रचण्ड पथ, सङ्गठनमा अध्यक्षात्मक प्रणाली र सर्वहारा वर्गीय क्रान्तिमा योजनको सैन्य कार्यदिशा अवलम्बन गर्ने त्यस सम्मेलनका ऐतिहासिक विशेषता हुन्। सम्मेलनबाटै जनयुद्धको 7औं योजना बन्यो। योजनाको शुभारम्भ र सम्मेलनले पैदा गरेको ऊर्जाको मुखरण गर्न जनआन्दोलन दिवसको सन्दर्भ पारेर 24 चैत 2057लाई विशेष धक्काको रूपमा मनाउन नेपाल बन्दको उद्घोष भयो। धक्का जनयुद्धको मौलिक विशेषता र विद्रोहात्मक शैलीको एक रूप थियो। 7औं योजनाको मूल नारा आधार इलाका र स्थानीय सत्ता सुदृढीकरण र विस्तार गरौँ, केन्द्रीय जनसरकार निर्माणको दिशामा अघि बढौँ थियो। यो योजनाको फौजी पक्षमा जनयुद्धको आधार इलाकामा किल्लाबन्दी सहित तैनाथ पुलिस फोर्सलाई पराजित गरी पुलिस फोर्स मुक्त बनाउनु पर्दथ्यो। रोल्पा सदरमुकाम दुनैसम्मको सैन्य आक्रमण श्रृङ्खलामा छापामार युद्धलाई चलायमान युद्धमा परिणत गर्ने अभ्यास गरिसकेका थियौँ। अब छापामार स्वरूपलाई प्राथमिकता दिँदै चलायमान र
मोर्चाबद्ध युद्धको अभ्यास गर्ने सैन्य लक्ष्य हासिल गर्न जनसेनाको युद्ध क्षमताको विकास गर्नु थियो। यसका लागि व्यवस्थित सैन्य योजना चाहिन्थ्यो। संरचनागत रूपमा सिङ्गो जनसेनालाई निश्चित नामाकरण सहित सङ्गठित गर्ने, कम्पनी स्तरमा उठेको जनसेनालाई बटालियन स्तरमा उठाउने तथा एकीकृत नीति अन्तर्गत तालिम र प्राविधिक व्यवस्थापनद्वारा जनसेनाको युद्ध क्षमताको विकास गर्ने पार्टी नीति थियो। कार्यान्वयनको पहल मुख्य आधार इलाकाले लिनुपर्थ्यो। 24 चैत 2057 को नेपाल बन्दको आधार तयार गर्न र लक्षित राजनैतिक तथा फौजी उद्देश्यहरू प्राप्तिका लागि पश्चिम सैन्य कमान्डको योजना र निर्देशनमा एक व्यवस्थित सैन्य कार्यवाही गर्नुपर्ने भयो। जनसेनाको मुख्य फोर्स कम्पनी र सहायक फोर्स जिल्लामा कार्यरत प्लाटुनहरू केन्द्रीकरण गरेर आक्रमण गर्ने योजना बन्यो। पार्टीले प्रचण्ड पथको विकास गरेपछि यो ठूलो सैन्य आक्रमणको तयारी थियो। एक ठाउँमा आक्रमण गर्ने र सयौं ठाउँकालाई लखेट्ने जनसेनाको सैन्य रणनीति थियो। सबैभन्दा बलियो मानिएको प्रहरी किल्लामा आक्रमण गर्ने ताकि त्यसभन्दा कमजोर किल्लाको रूपमा रहेका प्रहरी पोस्टहरू हतोत्साहित भई भागुन् र जनयुद्धको आधार इलाका प्रहरी मुक्त होस्। सैन्य योजना बन्यो। जनसेनाको बटालियन स्तरबाट आक्रमण गर्ने र त्योभन्दा ठूलो फोर्स तथा फर्मेसनले डिफेन्स गर्ने ताकि प्रहरीको अन्य मुभ र अपरेसन असम्भव होस्। यस्तो बलियो प्रहरी किल्ला कहाँ छ त जुन किल्लामा आक्रमण गर्दा सफल पनि भइयोस् र निर्धारित लक्ष्य उद्देश्यहरू पनि प्राप्ति होस्। जनसेनाको छनौटमा पर्यो रुकुमको रुकुमकोट प्रहरी बेस क्याम्प, जहाँ कम्पनी स्तरको प्रहरीको विशेष कमान्डो फोर्स थियो। पश्चिम ब्युरोमा जनसेनाको एकमात्र स्थायी कम्पनी थियो। जिल्लामा अन्य प्लाटुन थिए। कम्पनीको राजनीतिक कमिसार वर्षमान पुन अनन्त, कमान्डर नन्दबहादुर पुन पासाङ र सहकमान्डर धनबहादुर मास्की राजेश हुनुहुन्थ्यो। कम्पनीको 1 नम्बर प्लाटुन कमान्डर हरिमान पुन बरुण, सहकमान्डर झमन पुन रोशन, 2 नम्बर प्लाटुन कमान्डर होमबहादुर श्रेष्ठ हिमाल र सहकमान्डर वीरेन्द्र बुढा मन्जिल र 3 नम्बर प्लाटुन कमान्डर कालीबहादुर खान विविध र सहकमान्डर हरिबहादुर ध्यार राजेन्द्र हुनुहुन्थ्यो। प्लाटुन सहकमान्डरहरू रामलाल रोका मदन र सर्वजित घरती योद्धा कम्पनी कार्यालयमा हुनुहुन्थ्यो। बागलुङ म्याग्दीमा कार्यरत 6 नम्बर प्लाटुन कमान्डर सुकबहादुर रोका शरद र सहकमान्डर ध्रुव घिमिरे विप्लव, रोल्पामा कार्यरत 11 नम्बर प्लाटुन कार्यवाहक कमान्डर हरिबहादुर बुढा नेफेरू, रुकुममा कार्यरत 10 नम्बर प्लाटुन कमान्डर पलबहादुर नाथ महान र सहकमान्डर नन्दकिशोर घरती निर्माण, दाङ प्युठानमा कार्यरत 7 नम्बर प्लाटुन कमान्डर वासुदेव घिमिरे एमराज, सल्यानमा कार्यरत 9 नम्बर प्लाटुन कमान्डर नेपबहादुर कुँवर मगर विवेक र सहकमान्डर धनबहादुर पुन मित्र हुनुहुन्थ्यो। प्रारम्भिक अध्ययनमा रुकुमकोट प्रहरी बेस क्याम्प मजबुत किल्लामा र कम्पनी स्तरको विशेष कमान्डो फोर्स भएकाले जनसेनाले बटालियन स्तरबाटै आक्रमण गर्ने योजना भयो। जिल्लामा विकेन्द्रित स्थायी कम्पनी र जिल्लाका प्लाटुनहरू रुकुमको चुनबाङमा केन्द्रीकरण भएर कार्यवाहीका लागि प्राविधिक सप्लाई अन्य तयारी गर्ने र कमान्ड ग्रुपले योजनागत सर्वेक्षण थालनी गर्ने निर्णय भयो। आक्रमण अघि विपक्षी फौजको जाँचबुझ रेकी अनिवार्य छ। प्राप्त जिम्मेवारीमा रहेर रुकुमकोट प्रहरी बेस क्याम्पको रेकीमा लाग्यौं। आफैलाई बुझ्ने र दुश्मनलाई बुझ्ने नीतिमा प्रहरीको समग्र स्थितिको अध्ययन सुरु भयो। रुकुमकोटको बाहुन थाना सन्निधमा प्रहरी पोस्ट थियो। यहाँ असुरक्षित मानी खाँटी डाँडामा पूर्ण रूपमा सेनाको विशेषता र किल्लाबन्दीको स्वरूपमा प्रहरी बेस क्याम्प बसेको थियो। बजार र गाउँभन्दा टाढा रहेकोले प्रहरीले सुरक्षात्मक उपायमा कुनै पनि कसर बाँकी राखेको थिएन। चारैतिर बङ्कर र सेन्ट्री पोस्ट थिए। यसलाई जोड्ने लिङ्क टनेल, बङ्कर, बाहिर काँडेतार, तीव्र गतिमा नजिक आउन नदिन फेरोभरि 1 फुट उचाइको काँडेतार बिछाइएको थियो। बङ्कर बाहिर चारैतिर पोलमा बिजुली बत्ती जोडेर भित्र नदेखिने तर बाहिर सबै देखिने गराइएको थियो। भूगोल आफैमा किल्ला थियो। दक्षिणतर्फ मूल गेट, पहिलो गेटभित्र हेलिप्याड थियो। हेलिप्याडपछि दोस्रो गेट थियो। पश्चिम, दक्षिण तथा पूर्व उत्तरमा भिर र अप्ठ्यारो भूगोल थियो। यस क्याम्पभित्र एउटा कार्यालय, एउटा ब्यारेक र मेस घर थियो। क्याम्पका सबै प्रहरी आर्कमै बस्ने, सुत्ने गरी टनेल घरहरू बनेका थिए। आधार इलाकामा त्यस बेलासम्म प्रहरी बेस क्याम्पमै सीमित भइसकेको थियो। यस क्याम्पका प्रहरीको अवस्था पनि त्यस्तै थियो। रातभरि जागराम बस्ने र दिनमा आराम तथा सुत्ने। रुकुमकोट बेस क्याम्पमा इन्सपेक्टर जीवन कुमार खड्काको कमान्डमा करिब 75-80 जनाको प्रहरी फोर्स थियो। प्रहरीसँग 303 राइफल, .22 म्याग्नम, शटगन, पिस्तोल, प्लास्टिक, ह्यान्ड ग्रेनेड आदि हतियारहरू थिए। बेस क्याम्प नजिकमा सदरमुकाम मुसिकोटको जिपर्का र रोल्पाको थबाङमा अर्को प्रहरी बेस क्याम्प थियो। तर सपोर्टमा आउने अवस्था र मनस्थिति थिएन। विगतको लड्ने तरिका यसपटक केही फेरिने भयो। कम्पनीका प्लाटुनले कमान्ड लिने र जिल्ला प्लाटुनहरूलाई बीचबीचको आर्क दिएर त्यहीँको आवश्यकतामा असल्ट, सपोर्ट
रिजर्भ कमान्ड र स्टोक तथा एसपी ग्रुप बनाउने कुरा भयो। मुख्य कमान्ड र कन्ट्रोल ग्रुप विशेष ठाउँमा सेट गर्ने, बिजुली कट अफ गर्ने ग्रुप बनाउने र माओवादीसँग सम्बद्ध पत्रकारहरूलाई पर्यवेक्षण तथा युद्ध रिपोर्टिङका लागि सहभागी बनाइने भयो। उत्तरी मोहडामा रहेको छेउको बङ्कर पुग्न कठिन र टाढा थियो। प्रहरीको कन्ट्रोल पोइन्ट पनि थियो। फर्स्ट फायर खोल्ने जिम्मा कमरेड मुनाललाई भयो। रुकुमको चुनबाङमा व्यवस्थित म्यापसहित मुख्य कमान्ड ग्रुपबाट कारबाहीको आवश्यकता, महत्त्व र योजनाबारे कोचिङ भयो। राजनैतिक वैचारिक प्रशिक्षण भयो। आफ्नो आर्कको महत्त्व, भूमिका र जिम्माबारे प्लाटुनमा छलफल र थप कोचिङ भयो। हामीले आवश्यक युद्ध सामग्री तयार गर्यौँ। प्रहरीबाटै कब्जा भएका थ्रिनर थ्री राइफल, 12 बोर पिस्तोल, टुटु म्याग्नम, भरुवा बन्दुक तयार थिए। माओवादी ग्रेनेडका नामले चर्चित सकेट ग्रेनेड, आगो लगाउने फायर ग्रेनेड तथा उज्यालो बनाउने टिएमजी र पोर्टेबल माइनहरू आवश्यक मात्रामा हामीसँग थिए। जनसेनाले 19 चैत 2057 को राति रुकुमकोट प्रहरी बेस क्याम्प आक्रमण गर्नु थियो। 2, 9 र 10 नम्बर प्लाटुन रहेको ग्रुपले चुनबाङबाट 17 गते मार्च सुरु गर्यो। यो ग्रुपले सानीभेरी नदी पारी गालीबाङमा अन्तिम सेल्टर लियो। सानीभेरी नदीको बालुवामा रहेको पुलबाट 3 ढुङ्गा हुँदै आर्क लिने ग्रुपको योजना थियो। हामी सबैले 18 गते दिउँसो चुनबाङबाट मार्च सुरु गर्यौँ। कोचिबाङमा अन्तिम सेल्टर लियौँ। चैत 19 गते दिनभर त्यहीँ बस्यौँ। कतिपय कमान्डरले बेस क्याम्प नजिकको डाँडासम्म पुगेर भूगोलको थप सर्वेक्षण गरे। हामी नयाँ उत्साह, बलिदानी भावका साथ अन्तिम मार्चमा निस्कियौँ। मौसम बिग्रँदो थियो। हिँड्ने बेला सिमसिम परिरहेको पानी झरीमा परिणत भयो। रुच्दै आधा बाटो पुग्दा झरी रोकियो। मेरो ग्रुपको आर्क क्याम्पको ठिक पूर्वी भागमा थियो। कोचिबाङबाट रूपाबाङ, पेधी, देउराली ओडार हुँदै आफ्नो आर्कमा पुग्यौँ। मेरो दायाँ 3 नम्बर र बायाँ 7 नम्बर प्लाटुनको आर्क थियो। दक्षिणतर्फ 1 नम्बर प्लाटुन थियो। त्यसै अनुसार 4वटा प्लाटुन एउटै रुटबाट निस्कियौँ। कारबाहीका मुख्य कमान्डर कमरेड पासाङको कमान्ड ग्रुप र दक्षिण पश्चिम मोहडामा जाने प्लाटुनहरू कुचिबाङबाट ह्याप्ला, चोटाबारी, रुमालबारा हुँदै आफ्नो पोइन्ट र आर्कमा पुगे। लडाईँको पर्यवेक्षण तथा रिपोर्टिङका लागि आएको गोविन्द आचार्य नेतृत्वको पत्रकार टिम पनि यही रुट हुँदै रुमालबाराको डाँडामा पुग्यो। त्यारको नजिकको विद्युत गृहको स्विच अफ गराउने टिम पनि तोकिएको ठाउँमा पुग्यो। क्षेत्रीय ब्युरोको निर्देशनमा जिल्ला पार्टीले व्यवस्थापन, रुट गाइड, फिल्ड सपोर्ट र सन्निधमा रहेको इलाका प्रशासन कार्यालय कब्जा गरी खाद्यान्न वितरण गर्न ठुलो जनपरिचालन गरेको थियो। प्रहरी बेस क्याम्प हाम्रो पूर्ण घेरामा परिसकेको थियो। हामी दिइएको आर्कमा पुगी ओपनिङ फायरको पर्खाइमा इमिङली ठिक्क परेका थियौँ। प्रहरी बेस क्याम्पका कुकुरहरूले हामीले घेरेको थाहा पाएर एक तमासले भुक्न थाले। रातको 11 बज्यो। यो पहिलो फायर खोल्ने समय थियो। झ्याप्प बिजुली निभ्यो। योजना अनुसार ओपनिङ फायर खोल्यो। दोहोरो फायरिङ र घमासान लडाईँ सुरु भयो। रुकुमकोट वरिपरि मसाल, जुलुस र बाजा गाजा सहित नारा घन्किन थाले। यसले जनसेनालाई थप हौसला मिल्दै थियो भने प्रहरीको मनोबल गिराउँदै थियो। रोल्पा थबाङमा रहेको प्रहरी बेस क्याम्पमाथि जनसेनाका स्क्वाडहरूको नेतृत्वमा पल्स एट्याक सुरु भयो। सदरमुकाम मुसिकोटमा विस्फोट, फायरिङ र मसाल जुलुस सुरु भए। यी बाह्य आक्रमण मुख्य आक्रमण स्थल रुकुमकोटको सपोर्टका लागि थिए। जनसेना फायरिङ सहित बङ्करमा पुगे। मेरो प्लाटुन पनि तोकिएको बङ्कर कन्ट्रोल गर्दै पुग्यो। योजना निर्माणकै क्रममा मेरो साइडमा रहेको एक बङ्कर नजिक अर्को बङ्कर रहे नरहेको बारेमा मतभेद भएको थियो। साइड सर्वेमा त्यो साइड म आफै गएकाले त्यहाँ थप एक बङ्कर छ है भन्ने मेरो तर्क मानिएको थिएन। योजना बनाउँदा त्यस बङ्करबारे तयारी नै गरिएको थिएन। मैले थप बङ्कर छ भनेकोमा त्यहाँ 3 नम्बर प्लाटुन पुगेको देखिएन। उनीहरू छुट्टै बङ्करमा लड्दै थिए। यो अवस्था देखिएपछि म ग्रुपले त्यो बङ्करमा लड्न गएँ। कमान्ड ग्रुपमा मसँग 3 जना मात्रै थियौँ। मसँगैको कमरेड विश्वलाई गोली लाग्यो। कैया पनि भन्न नपाई उहाँ त्यहीँ ढल्नुभयो। मसँगै रहनुभएका कमरेड सुभाषलाई विश्वको शवलाई पछि लैजान भने। मेरो साथमा पिस्तोल मात्र थियो। विश्वको राइफल टिपेर म एक्लै त्यो बङ्करमा लड्न लागेँ। मेरो प्लाटुनको सबै टिम अर्को बङ्करतिर लडिरहेको थियो। भरि बक्स कटिङ, काँडे तार बिछ्याइएको कारण वरपर गर्न गाह्रो थियो। निकै समय त्यहाँ म एक्लै लडेँ। बङ्कर कब्जा भन्दा पनि कन्ट्रोलको लागि लडेँ। गोलीको पर्रा छुटिरहेको थियो। कानको दायाँ बायाँबाट गोली सरसराइरहेको थियो। माथिबाट प्रहरीले ढुङ्गा लडाइरहेका थिए। यहाँ मैले बुझेँ कि प्रहरीले यही क्षेत्रबाट घेरा तोड्न र बाहिर निस्कन खोजिरहेको छ। मैले प्रहरीको घेरा तोड्ने योजना असफल पार्ने कोसिस गरिरहेँ। सपोर्टमा 3 नम्बर प्लाटुनको टिम आयो। यसमध्येका कमरेड राजन ग्रेनेड फाल्न उभिनु भएको मात्र के थियो, उहाँलाई पनि गोली लाग्यो र मेरै माथि ढल्न आइपुग्नु भयो। उहाँलाई पछाडि सप्लाई गर्न पठाएँ।
भिरालो भूगोल अनि अव्यवस्थित बङ्करहरू भएकाले हाम्रो प्रहार प्रभावकारी बनिरहेको थिएन। लडाई झन भीषण भयो। सपोर्टमा अझै कमरेडहरू थपिनु भयो। घेरा तोड्नबाट फायरद्वारा रोक्ने र ग्रेनेड प्रहार गरी पहल लिनु बाहेक हामीसँग विकल्प थिएन। बङ्करमा सक्दो ग्रेनेड छिरायौं। ग्रेनेड प्रहारकै क्रममा कमरेड गौरव पनि ढल्नु भयो। गौरवको शव पछि पठाउँदै कमरेड राजेन्द्र आफ्नो ग्रुप अगाडि बढाउँदै हुनुहुन्थ्यो। मैले हेर्दा हेर्दै उहाँलाई पनि गोली लाग्यो। एकछिन ठिङ्ग अडिनु भयो र मेरै माथि ढल्न आइपुग्नु भयो। पछि अर्को कमरेडहरू शहीद भइरहनु भएको थियो। राजेन्द्रको शव पनि पछाडि पठाउन लगाए। आफ्नो कमान्डर तथा सहयोद्धा ढालिएको झोकमा होला कमरेड बसन्त चौधरी ठाडे फायर गर्दै अगाडि जानुभयो। बसन्तलाई बङ्करभित्र टिएमजी फाल्न भने। टिएमजी जल्न लागेपछि प्रहरीहरू आत्तिएको मौका छोपेर एकैचोटि हामीले बङ्करमा अफेन्स गर्यौं। जनामा कमजोर पर्न गएको बङ्कर क्षेत्रमा नै किन त्यति भीषण भिडन्त भयो भन्ने मलाई लाग्दै थियो। प्रहरीले जनसेनालाई आक्रमण गर्नै नदिने, आक्रमणमा आए परास्त गर्ने, त्यो पनि नभए उत्तर पूर्वी मोहडाको त्यही क्षेत्रबाट घेरा तोड्ने योजना बनाएको रहेछ। बङ्कर र टनेलको ढिकभरि ढुङ्गै ढुङ्गा रहेछ। त्यो ढुङ्गा हाम्रा माथि पल्टाउँदा गोली छल्नुभन्दा गाह्रो भयो। योजनागत रूपमा हाम्रो कमजोरी र प्रहरीले त्यही क्षेत्रबाट घेरा तोड्न अन्तिम कोसिस गर्दा मेरो क्षेत्रमा ठूलो भिडन्त भएको रहेछ। फिल्डमा आइपरेको समस्यालाई फिल्डबाटै हल त गरियो, तर हामीले ठूलो क्षति बिहोर्यौं। अब हामी बङ्कर र टनेलहरू कब्जा गर्दै गयौं। बङ्करसँगै अन्डरग्राउन्ड घरका छेउमा ओढार जस्तो बनाएर यहाँ गाउँ गाउँबाट ल्याइएका कुखुरा र खसी बोका प्रहरीहरूले हुलेका थिए। मध्यरातमा बेस क्याम्प पूर्ण रूपमा कब्जामा आयो। प्रहरीको त्यो बेस क्याम्प सबैभन्दा सबल बलियो सैन्य मोर्चाको भरपूर प्रयोगका आधारमा बनाएको फोर्टिफिकेसन थियो। नेतृत्वका हिसाबले पनि सबैभन्दा सक्षम रहेको देखियो। लामो समय ठाउँ ठाउँमा माओवादीसँग लडेको फोर्स भएर होला उनीहरू अन्तिमसम्म लडिरहे। घेरा तोड्न नपाएर पनि त्यो लडाईँ यति भीषण भएको हुनुपर्छ। कब्जा गर्दै गर्दा बाँचेका प्रहरीले पनि मुस्किलले आत्मसमर्पण गरे। जनसेनाका स्वास्थ्यकर्मी भिडन्त स्थलमै पुगेर हताहतीको स्थिति चेक जाँच गरिरहेका थिए। लक्षण हेरी मृत्यु भएकाको आधिकारिक घोषणा, घाइतेको तत्काल फिल्डमै प्राथमिक उपचार गरिरहेका थिए। स्वास्थ्यकर्मीको कमान्ड प्रबहादुर बोहरा, सेवा सिंह, कृष्ण रेग्मी विवश, हर्कबहादुर बुढा उज्जवल लगायतको थियो। स्वास्थ्यकर्मीहरूले आफ्नो वा दुश्मन नभनेर सबै घाइतेहरूको सक्दो उपचार गरे। प्रहरी बेस क्याम्प कब्जापछि सर्च र अब्जर्भेसन गरियो। प्रहरीको हात हतियार तथा युद्ध सामग्री खोज तलास र केन्द्रीकरण गरी प्लाटुनहरूलाई जिम्मा दिइयो। क्याम्पमा रहेका जरुरी सबै सामग्री उठाउने गरी स्वयंसेवकको रूपमा आएका स्क्वाड तथा जनमिलिसियालाई जिम्मा दिइयो। युद्धस्थलमै पुगेका माओवादी निकट पत्रकारहरूलाई सबै अवस्थितिको अवलोकन गर्न लगाइयो। अरू बेला असाध्यै जिज्ञासु देखिने पत्रकारहरू थिल र मौन जस्तै देखिन्थे। सही असै सहित 22 जना प्रहरीहरू सकुशल कब्जा भएका थिए। घाइते प्रहरीलाई उपचारपछि त्यही छाडी कब्जामा आएका प्रहरीहरू लैजाने जिम्मा यी प्लाटुनहरूलाई दिइयो। जिल्ला पार्टीको कमान्डमा जनता सहित सन्निदह कमलदह छेउमा रहेको इलाका प्रशासन पूजा गरी त्यहाँको खाद्य गोदामबाट खाद्य वस्तुहरू वितरण गरे। जनसेनाका घाइते योद्धाहरूलाई जिल्ला पार्टीको नेतृत्वमा रहेको स्क्वाड र जनमिलिसियाको सहयोगमा स्वास्थ्यकर्मी सहित गन्तव्यतिर पठाइयो। शहीद हुनुभएका जनसेनाका शवहरू जनसेनाका प्लाटुनहरूले आफै उठाए। कब्जा भएको क्याम्पबाट हिँड्नु अघि स्क्वाड, मिलिसिया, स्वयंसेवक, जनता सहित जनसेनाले पटक गगन भेदी नारा लगाए। महान जनयुद्ध जिन्दाबाद, महान शहीदहरू लाल सलाम, नेकपा माओवादी जिन्दाबाद। कुमकोट बेस क्याम्प आक्रमणमा जनसेनाका 8 जना कमान्डर तथा सदस्यको मृत्यु भयो। 3 नम्बर प्लाटुनका सह कमान्डर हरिबहादुर ध्यार राजेन्द्र, जाजरकोट, सदस्यहरू अमर बहादुर ध्यार राजन, जाजरकोट, पृथ्वी बहादुर थापा गौरव, जाजरकोट, भूपेन्द्रगिरी सर्वजित, सल्यान। 2 नम्बर प्लाटुनका सदस्यहरू शेरबहादुर केसी राइफल, रुकुम, रेशम घरती मिलन, रुकुम। 6 नम्बर प्लाटुनका सदस्यहरू तीर्थ छन्ट्याल, विश्व, म्याग्दी र 7 नम्बर प्लाटुनका सदस्य मनबहादुर दर्शौदी, अमित प्युठानको निधन भयो। दर्जन बढी जनसेनाहरू घाइते हुनुभयो। प्रहरीतर्फ कमान्डर इन्सपेक्टर जीवन कुमार खड्का सहित 32 जनाको मृत्यु भयो। 19 जना घाइते थिए। जनयुद्ध सुरु भएपछि 5-6 वर्षको लडाईँमा कई पटक त्यति ठूलो क्षति जनसेनाले बेहोरेको थिएन। प्रहरीले पनि बेहोरेको थिएन। युद्ध फिल्ड हेर्दा एक खालको मानसिक उद्वेलन पैदा भयो। अघि भर्खरसम्म कसरी कुन तरिकाले जित्ने र जित्नका लागि ज्यानको प्रवाह नगरी लडिएको लडाईँ के भयानक अवस्था होला भन्ने हामी लड्ने लडाउनेहरूको सोच र आंकलनमा थिएन। भिजन्तले धेरै दिनसम्म मन बेचैन भइरह्यो। लडाईँ सकियो। हामी प्लाटुन सह कमान्डर राजेन्द्र सहित युद्धमा मृत्यु भएका जनसेनाका शव बोकेर रुमाल बाराको बाटो मौन र शान्तपूर्वक उकालो लाग्यौं। हाम्रा कमरेडहरूले बाटोमा शव बोक्दा पनि आफ्ना कमरेडहरूलाई दुख्ला झैं गरेर जतनका साथ बोके। उनीसँग कोही बोलिरहेका थिएनन्।
कमरेडसँग भौतिक रूपमा छुट्टिँदाको पीडाले होला गराफको हिडाइका आवाज मधुर सुस्केरा बाहेक केही सुनिँदैन थियो। केही बेरको उकालो हिडाइपछि गङ्गा चौर पुग्यौँ। मृत जनसेनाहरूको अन्त्येष्टिमा जुट्यौँ। पखेरोमा जनसेनाहरू गैँती बेल्चा चलाउन लागे। हाल्लो खन्दै गए चुपचाप। कमरेडलाई घोच्ला कि केही बिझाउला कि भन्ने सोच्दै सकेसम्म खाल्डो राम्रो गराउने प्रयत्न गरेर खाल्डो सोहोरे सम्याए। पार्थिव शरीरलाई बिझाउन त कसरी बिझाउनु, तर पनि जनसेनाहरू आफ्नो मृत कमान्डर र सहयोद्धाका लासहरूलाई बिझाउला कि भनेर विघ्न मेहनतले खाल्डो तयार पारे। कम्बल मिलाएर ओछ्यान बनाइदिए। सायद सम्झिए होलान् अब कमरेडको अन्तिम घर सधैँका लागि यही त होला। जनसेनाका लासहरू लस्करै राखेर जनसेनाहरूले 1 मिनेट मौन धारण गरे। कमिसनर कमान्डरले पार्टीको झण्डा उडाइदिए अनि मृत जनसेनालाई महान शहीद घोषणा गरे। यिनीहरू सबैका गला अवरुद्ध भए। ती निडर जनसेनाहरूले बलिन्द्र धारा आँसु बगाए। एकजना महान शहीदहरूको त्यो अन्तिम रोल कल साबित भयो। बिहानमाथि एक थान पार्टीको झण्डा गाडे। अन्तिम विदाईको मुट्ठी कस्दै जनसेनाहरू त्यहाँबाट भारी मन र गहरौँ पाइला चाल्दै गन्तव्यतिर लागे। हामीले रुकुमकोटमा विजयको झण्डा फहराएर फर्कियौँ, तर पनि आफ्ना सहयोद्धा र कमान्डरहरूलाई भौतिक रूपमा गुमाउँदा हारे जस्तो पनि लाग्ने। र हामीले लडाईँ जित्यौँ। बलिदानी पनि विजय थियो। त्यसबेला जनवाद वा गणतन्त्रका खातिर अन्याय, उत्पीडन, अत्याचारका विरुद्ध आफू मरेर दुनियाँ हँसाउने कुरा जान्छु नै थिएन। फेरि पनि भन्छु, महान शहीदहरू अमर रहौँ। लडाईँमा जित हुन्छ या हार हुन्छ। हामीले जनयुद्धको 5 वर्षमा रुकुमकोटमा ठूलो विजय प्राप्त गर्यौं। लडाईँका कमजोरी पनि हुन्छन्, रुकुमकोटमा पनि भयो। रेकीको क्रममा फिल्डमा गएका कमान्डरहरूको रिपोर्टलाई नस्वीकार्नु र मनोगत बन्नु मुख्य समस्या रह्यो। प्रहरीसँगको भिडन्तमा डोल्पा सदरमुकाम दुनै समेत कब्जा गरेको घमण्ड हामीमा भएर होला प्रहरीको योजना र युद्ध क्षमतालाई कम आक्यौं। हामीले रुकुमकोट एकै झट्कामा कब्जाको योजना बनाएका थियौं, तर स्टेपको लडाईँ लड्दै रातभर लड्नु पर्यो। यसलाई फिल्डको कमजोरीको रूपमा लिइयो, तर यो समस्या योजनामै थियो। हामीले विगतका लडाईँमा प्राय प्रहरीलाई बङ्करबाट घरमा लखेट्ने र घरमा पोर्टेबल माइन प्रयोग गरी जित निकाल्ने युद्धकला प्रयोग गर्ने गरेका थियौं। यसपटक प्रहरी बङ्करबाट घरतिर होइन, घरबाट बङ्करतिर निस्कनु, भौगोलिक अवस्थितिका कारण अन्तिम भिडन्त स्थलमा ग्रेनेड पुर्याउन गाह्रो पर्नु र बाहिरको फायर प्रभावकारी नपर्नु नयाँ घटना बन्न पुग्यो। प्रहरीले लोटेक अथवा ढुङ्गाको सहारा लिँदा हामीलाई अति सकस पर्यो, जो हाम्रो आंकलन विपरीत थियो। रुकुमकोट प्रहरी बेस क्याम्पमाथिको विजयले जनयुद्धको 7औं योजनाका उद्देश्यहरूमध्ये फौजी कारबाहीको उद्देश्य शानदार ढङ्गले सम्पन्न भयो। रणनीतिक रूपमा बनेको प्रहरी क्याम्पमाथि विजय हासिल भयो। क्याम्पमा भएको प्रहरीसँगका 68 थान हतियार सहित सम्पूर्ण युद्ध सामग्रीहरू कब्जा भयो। योभन्दा पनि महत्त्वपूर्ण कुरा, इलाका खाली गर्ने पार्टीको मूल उद्देश्य पूरा भयो। हाम्रो आधार इलाका प्रहरी मुक्त भयो। हरेक लडाईँ त्योभन्दा ठूलो लडाईँका लागि तयारी वा पूर्वाभ्यास हुन्छन्। रुकुमकोटमा किल्लाबन्दी लडाईँ, खास गरी सेनाकै स्टाइलको फोर्टिफिकेसनको त्यो लडाईँ सेनासँगको लडाईँको पूर्वाभ्यास जस्तो बन्न गयो। गर्दै सिक्ने मान्यता अनुसार त्यो लडाईँ सेनासँग लड्ने तालिम साबित भयो। त्यो लडाईँ विगतको भन्दा गुणात्मक साबित भयो। योजना भन्दा भिन्दै स्टेपको लडाईँ, नयाँ स्टेपको लडाईँका लागि भरपूर अनुभव हासिल भयो। हातले ग्रेनेड पुर्याउन गाह्रो भएकोले राइफलमा डिस्चार्ज कप सेट गर्नुपर्ने महसुस यही लडाईँले गराएर यस प्रकारको ग्रेनेडको आविष्कार गर्दै त्यसपछिको अन्य मोर्चाहरूमा प्रभावकारी प्रयोग पनि भयो। कार्यक्रम अतीतको डायरीको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईको जीवनका भोगाईहरू, सम्झना र यादहरूलाई तपाई पनि कार्यक्रम अतीतको डायरी मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने आफ्नो संस्मरण वा कथा लेखेर हामीलाई bistambar076@gmail.com मा इमेल गर्नुहोला। तपाईले अतीतको डायरी मार्फत सुनाएका कथा र व्यथाहरू तपाईकै जीवनको पुँजी बनेर चिरकालसम्म सुरक्षित रहनेछन्। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर दिनुभएको साथको लागि तपाईलाई विशेष धन्यवाद। अनि कार्यक्रम अतीतको डायरीको आजको अङ्कको लागि आफ्नो संस्मरण वाचनको सुविधा उपलब्ध गराउनुहुने जनमुक्ति सेना नेपालका तत्कालीन डिभिजन कमान्डर एवं रुकुमकोट इलाका प्रहरी कार्यालय आक्रमणका 6 नम्बर प्लाटुन कमान्डर सुखबहादुर रोका शरदलाई अत्यन्त ठुलो सम्मान सहित अनन्त साधुवाद। कार्यक्रम अतीतको डायरीको अर्को श्रृङ्खलामा तपाईलाई भेट्न फेरि पनि आउने नै छु। आजको लागि तपाईसँग छुट्टिने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि।